नमस्कार, म दिलीप कुमार दास। आज म यो कक्षा 8 को परीक्षाको जुन रिजल्ट ग्रेडिङ सिस्टममा निकाल्ने भन्ने नेपाल सरकारबाट भएको छ, नेपालमा भएको छ, देशभरि नै। यो ग्रेडिङ सफ्टवेयर अथवा ग्रेडिङ कसरी निकाल्ने, प्रत्येक विद्यार्थीको ग्रेड पोइन्ट कसरी निकाल्ने भन्ने म एउटा उदाहरणको लागि पुण्य सेकेन्डरी स्कुल चौबिसे राजारानीको उदाहरणको लागि यहाँ म राखेको छु। म यो खोल्दैछु। अब यही काम हामी हातले अथवा क्याल्कुलेटरले गऱ्यौँ भने, ग्रेड निकाल्ने काम हामी क्याल्कुलेटरले गऱ्यौँ भने अथवा हातैले गऱ्यौँ भने मिस्टेक हुने सम्भावना धेरै हुन्छ र कन्फ्युजन पनि धेरै हुन्छ। र त्यही काम यो एक्सेल सिट, मैले तयार पारेको एक्सेल सिट र वर्ड दुईटा फाइल, यो दुईटा फाइल मध्येबाट एउटा फाइलमा प्रत्येक विद्यार्थीको मार्क मात्र इन्ट्री गरिदिने हो भने सबै थोक आफै तयार हुन्छ। ग्रेड लेजर पनि आफै तयार हुन्छ, ग्रेड सिट पनि आफै तयार हुन्छ र हामीले प्रिन्ट पनि गर्न सक्छौँ। र यो फर्स्ट चाहिँ रिडमी कसरी चलाउने भन्ने कुरो रहेछ। म अब सबभन्दा पहिला मार्क इन्ट्री कसरी गर्ने त्यो म देखाउन गइरहेको छु। हामी यो ग्रेड लेजर भन्ने एक्सेल फाइल खोल्ने। एक्सेल फाइल खोलिसकेपछि सबभन्दा पहिला हामी यो तीनटा सिट हेर्नेछौँ। सेटिङ सब्जेक्ट, मार्क इन्ट्री र ग्रेड लेजर रिजल्ट भनेर तीनटा सिट छ। सर्वप्रथम सेटिङ सब्जेक्टमा गएर यो प्रत्येक विषयलाई रुजु गर्ने छ कि छैन हाम्रो स्कुलमा र प्रत्येक विषयको परीक्षा कतिमा लिएको रहेछ, टोटल मार्क थ्योरीको र प्र्याक्टिकलको, यहाँ रुजु गर्ने छ भने ठिकै छ, छैन भने यहाँ सच्याइदिने। र हाम्रो स्कुलको नाम यहाँ इन्ट्री गर्ने। हाम्रो यहाँ मैले उदाहरणको लागि पुण्य सेकेन्डरी स्कुल 24/6 राजारानी भनेर राखेको छु र इक्जाम इयर 2074 रहेको छ। अब यति गरिसकेपछि यो मात्र चेक गर्ने र यहाँ अप्सनल सब्जेक्ट हाम्रो विद्यालयमा के छ त्यो लेख्ने। यहाँ लेख्ने बित्तिकै यहाँ आफै आउँछ र सबैतिर आफै जान्छ। यो अटोमेटेड बनाइएको छ र अरूतिर यहाँ इन्ट्री नै हुँदैन। यो हरियो, जति पनि हरियो कलरका छन्, ग्रिन कलरका, त्यो फिल गर्नै पर्छ, यो रुजु गर्नै पर्छ र अरूमा चाहिँ इन्ट्री नै हुँदैन। यी लेख्न चाहिँदा पनि लेखिँदैन। हेर्नु, तर यो हरियोमा चाहिँ इन्ट्री हुन्छ। ठिक छ। अब हामी अर्कोमा जान्छौँ। अर्को सिट मार्क्स इन्ट्री रहेको छ। मार्क्स इन्ट्रीमा हामी यहाँ अब सिरियल नम्बर छ, यसमा नाम राख्छौँ। मैले अगाडिदेखि नै यहाँ लेखेर राखेको छु, अप्सरा राई। सिम्बल नम्बरको बिना अल्फाबेटको र त्यो लास्टको अल्फाबेटको यहाँ राख्दैछु। सिम्बल नम्बरमा अल्फाबेट र अङ्क दुवै हुन्छ, अङ्क एक ठाउँ र अल्फाबेट एक ठाउँ गरेर राख्ने। त्यसपछि विद्यार्थी त्यो कुन गाउँपालिका अथवा नगरपालिकाबाट एड्रेस हो त्यसको त्यो लेख्ने। यो हामी क्यापिटल लेटरमै लेख्दा अलिक ठिक हुने रहेछ। यहाँ म जस्ट इक्जाम्पलको लागि देखाएको हुनाले यहाँ लेखेको हुँ। विद्यार्थीको वार्ड नम्बर, विद्यार्थी कुन जिल्लाको घर हो त्यो लेख्ने र जन्ममिति लेख्दाखेरि पहिला वर्ष ड्यास अनि महिना ड्यास अनि गते अनि स्पेस अनि क्यापिटल बी र क्यापिटल एस, यो यही फर्मेटमा लेख्नु पर्नेछ। यति गरिसकेपछि यो इङ्ग्लिसको थ्योरीको मार्क्स यहाँ राखिदिने। मैले उदाहरणको लागि अहिले म 50 राखेँ। अब सर्वप्रथम यो इन्ट्री गर्नलाई फर्स्टमा एकचोटि चाहिँ पासवर्ड माग्छ। पासवर्ड 1 2 3 4 5 हो। 1 2 3 4 5 र ओके थिचेपछि त्यसपछि अब माग्दैन। मैले यो इङ्ग्लिसको थ्योरीमा 50 राखेँ।
प्र्याक्टिकलमा 22 राखेँ। त्यस्तै अब यो यहाँ क्लिक गरेर यता सर्ने हो, यता क्लिक गरेर यता सर्ने हो। नेपालीमा थ्योरीमा 60 राखिएकै छ, प्र्याक्टिकलमा 18, म्याथमेटिक्समा 75, यसलाई 80 बनाइदिउँ किनभने यो म्याथको प्र्याक्टिकल रहेनछ हामीसँग, 100 मा राखेछौँ यहाँ हामीले, प्र्याक्टिकल मार्क छैन, त्यही भएर मैले 100 मा मार्क राखेँ। म्याथमा राखिसकेपछि प्र्याक्टिकलको जुनको प्र्याक्टिकल छैन त्यसको 0 हालिदिने हो। अनि त्यस्तै अब यो साइन्स एन्ड इन्भाइरोमेन्टलको 70 अलरेडी राखेकै छ, अथवा इन्ट्री गर्न सकिन्छ। त्यस्तै सोसल स्टडिजको थ्योरीमा 50, प्र्याक्टिकलमा 15, अकुपेसन बिजनेस एन्ड टेक्नोलोजी इड्युमा थ्योरीमा 60, प्र्याक्टिकलमा 18 र थ्योरी हेल्थ एन्ड फिजिकलको 75, प्र्याक्टिकलमा 20 र मोरल एजुकेसनको थ्योरीमा 70 र प्र्याक्टिकलमा 23 र ओपिटी अप्सनल विषय हामीले कम्प्युटर त्यहाँ चुज गरेको थियौँ, त्यही भएर यहाँ कम्प्युटर आएको छ, यहाँ कम्प्युटर लेखेको थियौँ, त्यही भएर त्यहाँ कम्प्युटर आएको रहेछ। र त्यसको थ्योरी पनि 10 र प्र्याक्टिकल 23। अब ख्याल गर्नुपर्ने कुरो के हो भने यहाँ हाम्रो हेल्थ र मोरल चाहिँ 30-30 मार्कको रहेछ र प्र्याक्टिकल 20-20 को रहेछ। हामीले हेल्थ र मोरललाई 30 भन्दा मुनि नै राख्नुपर्छ यहाँ। अनि यहाँ 25 राखिदिउँ, 22 राख्यौँ थ्योरीमा, र प्र्याक्टिकल 20 भन्दा मुनि नै छ भने 15 राखौँ। जति आएको छ विद्यार्थीलाई त्यति राख्ने हो। यहाँ 18 राखेँ, यो जस्ट इक्जाम्पलको लागि। र एजुकेसनको पनि 30 भन्दा मुनि नै 27 राखौँ, अथवा 5 राखौँ यसको चाहिँ 15 12 राखौँ। 20 भन्दा मुनि नै छ प्र्याक्टिकलको हाम्रो फुल मार्क भनेपछि विद्यार्थीले 17 सम्म ल्याउन सक्छ, 15 ल्याउला। यहाँ 12 राखिदिउँ, जस्ट यो इक्जाम्पलको लागि हो। अब जति पनि हाम्रो विद्यार्थी छ सबैलाई यहाँ लाइन बाई लाइन विद्यार्थीको नाम, सिम्बल नम्बरको अगाडिको अङ्क, सिम्बल नम्बरको अक्षर, अनि गाउँपालिकाहरू र वार्ड नम्बरहरू र कुन जिल्लाबाट हो त्यो जिल्ला इन्ट्री गरिदिने। सेम जिल्ला हो भने यसो सिलेक्ट गरेर यो कुन आउँदा प्लस चिन्ह आयो, पहिला यस्तो थियो अहिले प्लस आयो, यसलाई थिचेर अनि तलतिर तान्यो भने सेम सबैतिर आउँछ। तर यो आउँछ भने मात्र गर्नु, आउँदैन भने नगर्नु। डिलिट कटहरू नगर्नु होला, सेल मुभ नगर्नु होला, नत्र यो बिग्रिन्छ। जन्ममिति मार्क भरिदिएको पहिला एउटा विषयको सबैको मार्क भरिदिने, त्यसपछि अर्को विषयको सबैको मार्क भरिदिने, जति विद्यार्थी त्यसको फेरि अर्को भर्ने, यसो लाइन बाई लाइन गर्दाखेरि सजिलो हुन्छ। यति गरिसकेपछि हाम्रो काम सकियो, केही छैन। यहाँ ग्रेड लेजरमा जाने। अब यहाँ 2 जना विद्यार्थी छन्, 2 जना विद्यार्थीको हेर्नु आइसक्यो सबैको। म्याथमा थ्योरीमा बी ग्रेड आएछ, 2.8 आयो। प्र्याक्टिकलमा ए ग्रेड आएछ, ग्रेड पोइन्ट चाहिँ 3.6 आयो। टोटलमा एभरेजमा फाइनलमा यसको चाहिँ इङ्ग्लिसको चाहिँ 3.2 ग्रेड आयो र ग्रेड चाहिँ बी प्लस आएको रहेछ। यसै हिसाबले यहाँसम्म छ। यो 2 पेजमा प्रिन्ट गर्न मिल्छ A4 साइजको पेपरमा, पछि टाँसेर एकै पेज बनाउँदा हुने रहेछ। एक पेजमा 32 जनाको अट्ने रहेछ। हामी जति इन्ट्री गर्छौँ त्यो अटोमेटिक। यसलाई अब प्रिन्ट गर्नु पर्यो भने कन्ट्रोल र पी एकैचोटि थिच्ने, यस्तो आउँछ। हामी प्रिन्ट गर्न सक्छौँ। जस्तो कि एउटा पेज 32 जनासम्म गर्नु छ भने एउटै पेजमा अटिरहेछ, 1 र 2 प्रिन्ट गर्नु पर्यो, 1 2 गर्ने, प्रिन्ट थिचेपछि अटो प्रिन्ट हुन्छ। हाम्रो यो ग्रेड लेजर अटो यहाँ मार्क इन्ट्री गर्ने बित्तिकै त्यहाँ आफै आइराखेको हुन्छ सबै, यहाँ इन्ट्री गर्दा यहाँ आउँदै गरेको हुन्छ, कुनै टेन्सन छैन।
अब यति भइसकेपछि हामीले ग्रेड सिट पनि मार्कसिट पनि बनाउन सक्छौँ हामीले। जस्तो कि मैले अब यो बन्द गरेँ र यो ग्रेड सिटमा हामी क्लिक गरौँ, खोलौँ, बोर्डको फाइल हो र फर्मुलाबाट बनेको रहेछ, मेलमजबाट बनेको रहेछ। यसमा यो फर्स्टचोटि खोल्दाखेरि हामीले नो गरिदिने, किनभने हामीले फाइल चुज गर्नुपर्ने हुन्छ। यस गऱ्यो भने अर्कै लोकेसनले गएर काम गर्दैन, हामीले नो गर्ने। नो गरिसकेपछि हामीले यहाँ माथि मेलिङ ट्याब खोल्ने, यहाँ छ मेलिङ ट्याब खोल्ने। मेलिङ ट्याब खोलिसकेपछि यसमा सेलेक्ट रेसिपिएन्ट भन्ने हुन्छ। यो सेलेक्ट रेसिपिएन्टमा क्लिक गर्ने र युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामी अघि मार्क इन्ट्री गरेको फाइल खोज्ने। त्यो अघि मार्क इन्ट्री गरेको फाइल मैले डेस्कटपमा सेभ गरेको थिएँ। डेस्कटपमा शून्य सेकेन्डरी स्कुल यो फोल्डरभित्र थियो। यो फोल्डर खोलेपछि यहाँ यसमा हामीले इन्ट्री गर्छ, यो क्लिक गरेर ओपन गर्ने र यति गरिसकेपछि यो नयाँ आउँछ डायलग बक्स। यसमा चाहिँ यो मार्कसिट भन्ने सिलेक्ट गर्नुपर्छ, अर्को भयो भने सब भत्ता भाग्नुहुन्छ। त्यही भएर मार्कसिट नै क्लिक गर्ने, यो अलिक ध्यान दिएर मार्कसिट भन्ने, अरू केही छ त्यसलाई केही नगर्ने, मार्कसिटमा क्लिक गर्ने, यहाँ ओके गरिदिने। यति गरेपछि हाम्रो यहाँ यो फर्मेट रहेछ। यो सब बाङ्गोटिङ्गो के भयो नआत्तिनु होला, यो अहिले जस्ट फर्मुलामा गएको हो। यति भइसकेपछि एकचोटि सेभ गरौँ, तर जाला बत्ती गयो भने। अब यसको रुल के हो भने हामीले दुईटा विद्यार्थीको नाम त्यहाँ इन्ट्री गर्थ्यौँ, त्यही भएर फर्स्टमा चाहिँ हामीले यहाँ फिनिसमा क्लिक गरौँ र एडिट इन्डिभिजुअलमा डकुमेन्टमा जाउँ। फर्स्टमा सुरुमा जहिले नि 5 राखौँ, किनभने 5 नम्बर रोदेखि हाम्रो त्यहाँ नाम इन्ट्री भएको छ। र दुईटा विद्यार्थी, जम्मा विद्यार्थी हामीले दुईटा इन्ट्री गरेछौँ। दुईटा विद्यार्थीको सर्टिफिकेट बनाउनु पर्यो। जम्मा विद्यार्थीमा 4 जोड्ने, यो फर्मुला हो। जम्मा विद्यार्थीमा 4 जोड्ने, जति आउँछ त्यो लास्ट बटनमा हालिदिने। हामीले दुईटा विद्यार्थी थियो जम्मा, 2 मा 4 गर्दा 6 भयो, 6 लेख्यौँ अनि ओके गरौँ। दुवैजनाको दुवैजना विद्यार्थीको लगेको अप्सरालाई अटोमेटिक सबै ग्रेड, उनीहरूको ग्रेड विषय वाइज थ्योरी, प्र्याक्टिकल, फाइनल ग्रेड, ग्रेड पोइन्ट र एभरेज ग्रेड पोइन्ट पनि आएको रहेछ। अब यसलाई हामी यो छुट्टै फाइल बनाउँ। हाम्रो अहिलेको फाइल जताको त्यस्तै छ, यो हाम्रो छुट्टै बनाउँ। यसलाई प्रिन्ट गर्न सक्छौँ र सेभ पनि गर्न सक्छौँ। यो हामीले उदाहरणको लागि अहिले म सेभ गर्दिनँ। सेभ गर्नु छ भने यहाँबाट सेभ गर्दा हुन्छ। यहाँ फाइल यसमा गएर आफूलाई चाहिएको ठाउँमा डेस्कटपमा अथवा कतै गएर नाम दिएर सेभ गर्दा हुन्छ। मैले गर्दिनँ सेभ। यो दुईटाको मात्र इक्जाम्पल दिए थिएँ। यसमा अब हजारौँ लाखौँसम्म पनि विद्यार्थीको मार्क इन्ट्री गर्नुभएको छ भने यो मार्कसिट सबैको जस्ट एक क्लिकमै आउने रहेछ। एक क्लिकमै सबै विद्यार्थीको यस्तो मार्कसिट, जस्तो 1 जना, अर्को 2 जना, अर्को 3 जना आफै अटोमेटिक बन्ने चाहिँ कुनै झन्झट छैन। ल हेर्नुहोस्, तर यही काम क्यालकुलेटर अथवा हातैले गर्न खोज्नुभयो भने तपाईँलाई हप्तौँ दिनसम्म लाग्छ र पुरै ह्याङ हुनुहुन्छ, तपाईँ टाउको दुख्छ, के हुन्छ त्यो आफै सोच्नु होला। यो मेन फाइल चाहिँ हामीले यो सेभ गरौँला। यो जुन मेन फर्मुला भएको फाइल छ यो सेभ गरेर राखिराखौँला, यो आगोलाई काम दिन्छ। अब साँच्चीकै तपाईँलाई अथवा तपाईँको स्कुललाई अथवा तपाईँको गाउँपालिका अथवा नगरपालिकालाई यो सफ्टवेयर काम लाग्ने जस्तो देखियो र काम लाग्ने जस्तो लाग्यो भने, यदि तपाईँलाई चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर
मेरो कन्ट्याक्ट नम्बर मोबाइल नम्बर म यहाँ दिँदैछु। नाम चाहिँ दिलीप कुमार दास, मोबाइल नम्बर 9807555042, इमेल आइडी @gmail.com सम्पर्क गर्न सक्नुहुनेछ तपाईहरुले। र आफूले हेरिसकेपछि प्लिज शेयर पनि गरिदिनु होला। तपाईलाई आवश्यकता नहोला अथवा तपाईलाई यो फर्मुला आफै आउला बनाउन, तर अरु जसलाई आउँदैन त्यसलाई सहयोग होस् भन्ने भावना राखेर कम्तीमा प्लिज शेयर र लाइक कमेन्ट पनि गरिदिनु होला। त्यसको लागि हामी आभारी हुनेछौँ। र यो एक्सेल सिट र सफ्टवेयरको धेरै मूल्य पनि छैन। यो आफूलाई आफ्नो स्कुललाई धाउने गरी जति दिन सक्नुहुन्छ त्यतिमा तपाई लिन सक्नुहुन्छ। यसको कुनै मूल्य छैन। तपाईको स्कुलले जति दिन सक्छ यो सफ्टवेयर बापत अथवा यो एक्सेल सिट बापत र वर्कसिट बापत त्यति दिएर लान सक्नुहुनेछ। धन्यवाद।